चो पाखा कता गए रे लड़े कुकुन बाबू आर जब अस्पताल लगी से तो घाव घाव आई जब कि ठूल बाबू चे विदेश थियो साउदी में बा ने भूत गुतरु गए बिरामी भाई फागुन में बाऊ को ऋण चिर जाके उसको उड़ना ऋण चिर भ्या से ना जन बुआरी पैला लगे जो आज जन बा आउन मन गिर से ना जन ऋण चिर भ्या से ना भाई ना बाऊ को ऋण थपे थपे जन बड़ी केत गाजा के तार सिंह गा को होला आई जता छे ना रे ते सिंह माइताई सरे रुंदे बसा नेपाल जी न्यूज ऑनलाइन टीवी मजा ले हेर्नु होस। नमस्कार आदरणीय दर्शकवृन्दहरु, यहाँहरुलाई हार्दिक स्वागत छ यो अर्को नयाँ भिडियोमा। हामी आज यति बेला तनहुँको बन्दीपुर गाउँपालिकाको आरथुम्का भन्ने ठाउँमा आएका छौँ। आरथुम्का भन्नसाथ तपाईँहरूले चिनिसक्नुभयो होला, हामी आज यति बेला एकदमै भाइरल भाइरल गायक भनौँ हेमराज भुजेलको घरमा आएका छौँ। यति बेला मसँग हुनुहुन्छ हेमराज भुजेलको आमा। समग्रमा हेमराज भुजेलको बाल्यकाल कसरी बित्यो, अहिलेको पारिवारिक अवस्थाहरू के कस्तो छ, यही विषयमा हामी आज यो भिडियो बनाइरहेका छौँ। कृपया यो भिडियोको अन्त्यसम्म हेरिदिनु होला। आमा स्वागत छ हजुरलाई। हजुर, आमाको नाम चाहिँ मेरो उज्याले भुजेल। ए उज्याले भुजेल। ल, हामी अब हेमराज दाईको बाल्यकाल कसरी बित्यो त्यतातिर नै जाउँ। सानोमा चाहिँ हेमराज दाई कस्तो हुनुहुन्थ्यो? त्यो छोराले 5 महिनादेखि नै दुःख दिएको बाबु। उनीहरूको त्यो फुक्ना व्यथा भन्ने त्यसको दबाई गरिदिए गऱ्यो गरे गरे गऱ्यो आखिरमा 7 वर्ष हुँदा धल्नु थाले। अनि त्यो धल्यासी त्यो दबाई ल्याउँदै दुमदुम्राबाट दिन्छु क्यारे, कहिले खान्छ कहिले नखाँदा फेरि त्यस्तै हुन्छ। 5 महिनादेखि नै दुःख दिए अन्त बाबुले त मलाई त छोराले त। अनि उसको कर्मै त्यस्तै हो कि भाग्य नै त्यस्तै हो कि क्या भयो क्या भयो, अब जतै जा लगे लगे पनि त्यही बच्चाहरूको दबाई भनिदिने, बच्चाहरूको व्यथा भन्ने खालि त्यही दबाई ल्याउँदै दिने ल्याउँदै दिने। 7 वर्ष नै हुनु लाग्यो धल्नु सुरु भयो। अनि चाहिँ कहाँ लाने राशिस्तिर क्या न कि क्या पो गर्नु लैजाउ भन्थ्यो पोखरा। त्यही बेला अब दुःख थियो बाबु, यत्रो यत्रो भन्ता भन्थ्यो नानी बाबु, क्याको पैसाले लाजेर त्यसलाई त्यस काम गरेर त्यसो दुम्रामा छेउमा दुम्राको मती मेडिकलमा त्यसो भनेर त्यो लगेर देखाउँदा दुनियाँ घुम्याएको बाबु यो छोराले त हुनु बिद्धि गराएको छ। अहिलेसम्म नि चिन्ता छ, अब कतै नहिँड्न भनेको तेर्दैन, अब ऊ मन पऱ्यो भने जहाँ पनि बास बसेर नै हिँड्दिनँ। फेरि एकचोटि त्यो पाखा कता गएछ अरे लडेर कुकुन बाबुहरूले अस्पताल लगेछ, त्यो घाउ घाउ अहिले बोकि हिँडेको छ। फेरि अस्ति मैले ए बाबु घाउ भयो अनार तिम्रो सबै बिग्रिसक्यो दबाई खायो कि खाएन भयो म खायो भन्छ, फेरि अस्ति सेरा तार गएर नि कता लडेर फेरि घाउै बोकेर धेरै भन्नु यही छोराले चिन्ता गरिरहेको छ बाबु। र छोराछोरीको त चिन्ता केही छैन मलाई। हजुरको छोराछोरी चाहिँ कतिजना? 5 जना। 5 जना। अरू चाहिँ को को कहाँ कहाँ हुनुहुन्छ? 2 बहिनी छोरी 3 जना छोरी गयो बाबु अर्काको घर। ठुल बाबु चाहिँ विदेश थियो साउदीमा, बा नि भूत गुत्रुकै बिरामी भयो फागुनमा, बाउको ऋण तिर जाके उसको उड्ना ऋण तिर भ्या छैन। बाउको नि 70-80 हजार 1 लाखै भयो लाग्यो पोखरामा नेपाल लगेर आयुष्मान राख्यो। आज त निको भएको छैन। बुवालाई चाहिँ के भयो? यो पहिला निमोनिया भन्यो, त्यही निमोनियाको दबाई गऱ्यो, घरमा आएर त यो पेटमा पो दल्ला निस्क्यो भन्छ। फेरि त्यो आजदेखि झन् लकडाउन भएको कतै जचाउनु लगेको छैन, त्यो करो करो हिँड्छ खाना यति यति खान्छ, त्यो जाँदै मकै बारीमा लाखो कुरिरहन्छ। त्यो काम केही गर्नु सक्दैन। 5 महिना भयो बाबु बाबु बिरामी भएको नि, फागुनदेखि नै बाबु बिरामी भएको। हैरान म एक्लो आक्या मकै यस्तै भइरहेछ भर्खरै, लाखोले राख्ने हो कि होइन थाहै छैन। अनि हाम्रो दिदीहरू हेमराज दाईको दिदीहरू चाहिँ आउनुहुन्न? माइत आउँछ, यो लकडाउनले गर्दा आएन। लकडाउनले गर्दा हेमराज दाईको दाई चाहिँ अहिले साउदीमा हुनुहुन्छ। साउदी भयो नि 12-4-5 वर्ष लाग्यो गर्छ। झन् बुहारी पहिला गइदियो अनि झन् बा आउनु मनै गरेको छैन, झन् ऋण चिर भ्या छैन, भएन बाउको ऋण थप्यो थप्यो झन् बढी। ऊ एउटाको कमाइ बाबु के हार्ने, त नखा थोरै छ फेरि बिजोक। अनि दाईको भाउजू चाहिँ पहिला जानुभयो, अनि बाबु नानीहरू ए नाति नै यो मुनिको भाइ छ। ए दुईजना हुनुहुन्छ है। अनि अहिले पहिले चाहिँ कुन ठाउँ जानु? खै त्यतै चितवनबाट उस बाँदर झुला उसको माइत। हजुर। अनि त्यतै केटार त यही पुरानो गाउँतिरको बाबु। हजुर। त्यतै गाजा केटार सिंह गएको होला नि, अहिले त छैन रे त्यो सिंह माइतै छ रे। हजुर।
रुँदै बस्यो। अनि हेमराज दाई सानोमा चाहिँ अलिकति यो हिँड्न सानैबाट नै अलिकति अशक्त हो कि जस्तो? सानैदेखि अब बाबु सानैदेखि नै 5 महिना भएकोदेखि नै त्यो मुख बाबाले गाज आउने यत्रो बच्चामा जतासुकै जान्नको घर पुगेन कि अस्पताल लगेन कि बन्नेपुर गएर बसेन कि अस्पताल खाले त्यो उनीहरूको बेथाको दबाई भन्ने सुई लगाइदिने सुई लगायो झन् 100 भइसक्यो भएन ओ फेरि दुम्रा झऱ्यो दुम्राबाट उता मार्के चौक फुक्ने मान्छे सऱ्यो भने चोतानी घुम्यो दुनियाँ घुम्याएको बाबु ब्याग ब्याग भएर बसेको अहिलेसम्म चिन्तै चिन्ता छ छोराको। झारफुक पनि गर्नुभयो उपचार पनि औषधि गरेछ त्यस्तै भएर सानोमा चाहिँ पढ्न स्कुलतिर यताउता हालिदिनुभयो कि हालिदिनु हालेन बाबु कता हाल्ने ऊ त्यस्तो भइगयो अनि दबाई खाँदै बस्दै अनि उयो जाँदा यहाँ स्कुल उच्च पारी छ स्कुल जाउन छोरा भन्न मान्दैन अनि त्यतिकै जाने अनि बच्चालाई उसले पढाएर नि क्या त्यसै के अरे अलिकति बदमासी गर्ने त्यस्तो यताउता गर्नु त्यस्तो भएको छैन अहिलेसम्म गरेछ। अनि यहाँनिर अहिले पछिल्लो समयमा हेर्ने हो भने चाहिँ अहिले हालसालमा हेर्ने हो भने त्यस्तो केही नराम्रो कामहरू गर्नुहुन्छ गर्नु गरेछ है गीत गाउने बस्ने गीत गाउने यति बिस्कुट मिठा किन्ने बच्चालाई भोज खुवाउने चौचौ किन्ने पकाउने भोज खुवाउने हो अनि भुजा किन्दै ल्याउँछ चटपट बनाउँदै खुवाउने बच्चाहरूलाई अरू चाहिँ के सानो बच्चाहरूलाई चाहिँ धेरै माया माया गर्छ उसले माया गर्ने लागर्छ नगर्नेलाई पिच्छ अनि हजुरको माइती चाहिँ गान माइती यही तल अनि हेमराज दाई यो पछिल्लो समय त निकै नै भाइरल पनि हुनुभयो विभिन्न मान्छेहरूले सहयोग पनि गरिराख्नु भएको छ होइन के कति सहयोगहरू आइरहेको छ हिजो नै ल्याइराख्यो मादल ल्यायो त्यो मोबाइल ल्याएको नि त्यही बाबुहरूले हो ठुलो मोबाइल अनि मादल नि हिजो ल्याइराख्यो पैसा नि दिनुभयो आयो अलिअलि अलिअलि गर्दा गर्दा आयो होला नि 20-25 हजार त आइसकेको छ त्यो 5 हजार 6 हजार अनि 130-17-18 हजार दिनुभएको थियो उहाँहरूले फलबहादुर बाबुहरूले हामी पनि फलबहादुर थापा दाईले नै सम्पर्क गरेर दाईसँग नै यसो सल्लाह गरेर आएको हामी पनि अनि दाईले हुन्छ दादा हुन्छ भन्नुभयो अनि फेरि हिजो मादल ल्याइदियो किन ल्यायो दाईले बजारमा होइन पर्दैन के अरे अनि राति पनि गीत गाएर बस्नुहुन्छ भन्नुभएको थियो नि त अघि त्यहाँ चुर्का गाएको थियो बाबु त्यो साथीभाइसँग बसा होला गीत चाहिँ एकदमै गाउनु रमाइलो त्यो उसको जानेको गीत चाहिँ सधैँको त्यही हो बाबु अरू अरू फेर्नु जान्दैन के गर्नु उसले जे जे मनपर्छ त्यस्तो गीत अब आमा हो अब सन्तानको माया त लागि नै हाल्छ बाबु कति कति मलाई कोहीले त बिखाएर मारिदियो नि भनेको मलाई त तिम्रो छोरा काम छैन बिखाएर मार्यो हेरी हेरी मार्नु सक्छ त जस्तै भयो भने त्यही भएर त्यसो भन्नेलाई पाप नै लाग्छ भनेको मलाई त झन् बाजेर नि बस्यौँ कोसिङ बाँध्दैन है छोरा त्यस्तो छ भने त उनीहरूले कुनैले अलिकति बच्चालाई यसो छाजाक सुसु गरिदिने रिस उठ्ने आमा बाबु त्यसो भए चाहिँ हामी नि बाँध्नु परिहाल्छ के हेमराज दाईले गर्दाखेरि त्यस्तो त्यस्तो हुन्थ्यो के गर्नु अहिले ठुलो भएर नि त्यसको अझै दिमागले काम दिएछ कि दिएन कतै नघुम ओ फलबारो दाल्यो नहिन् भनेर हिजो मादल ल्याएर आएको ओ हिँडिदिन्छ के घर छोडेर हिँड्नुहुन्छ घर न यताउता नजा भाइ हेमराज भाइ मादल बजाउँदै बरु घरमै बस्ने दिनभरि मादल सिकेर बस् भनेर दिइराखेको आजै कता मादल हेमराज दाई आफैले पनि बजाउनुहुन्छ बजाउँछ ततङ ततङ त अलि राम्रो चाहिँ बजाउन के भर्खरै सिकिरहेको छ जस्तो यहाँमा यतातिर त धेरै व्यवसाय चाहिँ के रहेछ भने यो नाङ्लो सुपो बुन्ने धालो बुन्छ बाबु म त 2-3 वर्ष भयो छोडिदिएको बाबु हजुरले पनि बुन्नुहुन्थ्यो बुन्छ पहिला बुहारी हुँदा छोरीहरू हुँदा त बुनेको हो अहिले त आफू एक्लै कहिले क्या खेतीबाली लाउने कि यो उको नाङ्लोहरूको कमाइ चाहिँ के कति हुन्थ्यो आमा हे बाबु गर्नु सक्यो हुने हो क्या रे अब गाउँघरमा 80-90 किन्छ दोकानमा टाढो टाढो गयो यहाँ 200 बिकायो यहाँ चाहिँ 50 थानको 10 हजार नै हुने हो अनि गाडी भाडा यताउता चाहिँ 5-6 हजार गरेर आइपुग्छ
दुई वर्ष भयो बाबु छोरीले। हेमराज दाइले अरू केही काम गर्नुहुन्छ त घरको? गरेन केही नै। के काम पनि गर्दैन? भारी बोक्नु लाने पैसा माग्छ। ए घरमा अब अरूको भारी बोक्न जान्छ पैसा कमाउँछ, घरको नि भारी बोक्न कतै देऊ मलाई भन्छ। केही काम गर्दैन। सानोमा चाहिँ गरेको थियो अलिअलि, झन् पानी भरा सघाउने, कहिले कहीँ मसँग मेला पनि हिँड्थ्यो। अहिले त अनि केही नै गर्नु मान्दैन नि त। अनि त्यो पैसा कमाएर त्यो पैसा चाहिँ के गर्नुहुन्छ दाइ? त्यो पैसा बाबु हामीलाई सुकानी दिँदैन। के गर्छ त्यो मिठाई किन्ने, बिस्कुट किन्ने, यस्तो मिठा लगाएर रक्सी एक बोतल दुई बोतल किनेर दिने, उनी खाइदिने, त्यस्तै हो। उहाँले पनि रक्सी खानुहुन्छ? खान्छन् त, मैले कराएको मान्दैन। रक्सी खाएर त्यस्तो रक्सी खाएर त्यस्तो केही नराम्रो कामहरू यताउता गरेन? त्यता गर्दैन। सय जति सम्झाने उस्तो, कहिले चाहिँ अब त खान्न ल भन्छ, फेरि खाइदिइहाल्छ। अनि ठुलो हाम्रो ठुलाले चाहिँ पैसा पठाइराख्नु? अहिले त अब बाउको ऋण तिर्नु मात्रै पठा बाबु भनिएको छु बाबु। अब साउन अन्तिमतिर तिर्नु छ बाबाको ऋण, खै कहिले पठाउँछ। उता साहुहरूले खराइरहेछ बनहरूको पैसा, सय काँडा तिन थुप्रै लागेछ। पचास हजारको त ठ्याक्कै 10,000 ब्याजै पाक्छ बाबु, 5-6 महिनामा त। फेरि आधा भिटमा नलिने अरे उनीहरूले, 6 महिना पुरा नभए आधा भिटमा नलिने अरे क्या बनहरूले। त छोरीले झिक्दिएको छ नि उतै तुरतुरियातिर बाबु। अनि अब बाउको ऋण तिर्नै पऱ्यो, उसको उर्ने ऋण भ्या छैन। अब आएर बिहाको त नगर्नै पऱ्यो भनेको बा मन मरेर आउँछ, बा आउँछ, बा आउँदैन। चप्पल किन्नु जान्छु म यस्तो किन्नु छ भनेको थियो हिजो, नजाए नजा बाबु भनेको थियो, मै किनेर किनिदिन्छु भनेको। म नि म मेला जान सुत्दै थियो, म नि भर्खरै घर आएको बिहानदेखि। कता गयो थाहै हुँदैन बाबु, कहिले बाँच्ने बसिदिन्छ त्यस्तो छ त नि। जसकोमा पाउँछ त्यसकैमा, त्यो तार गयो नि बसी जान्छ बास, यता कालमुडा गयो नि बसी जान्छ, कहिले बन्नीपुरमै बस्छ, सबले चिन्या छ। हेमराज भनेपछि त जसले नि उसलाई ओछ्यान दिइहाल्छ। त्यस्तै अब कता हो कता हो कता कता गयो भन्छ अरे बाबु, कालमुडा होला, कालमुडा भनेको ए तल पर्छ। के अब किन्छु भनिरहेको थियो हिजो, फलवारो दाइले पैसा दिइराखेको थियो त्यसलाई, त्यो किन्नु के अब किन्नु उहाँ के अरे दाइलाई नै पैसा दियो भने चाहिँ कसैले सहयोग गरेर उसलाई नै पैसा दियो भने तपाईँहरूलाई राख्नु दिनुहुन्छ कि उहाँले? उसको हातमा दियो भने त दिन्न नि त, त्यही बाबुहरूले दिने मेरो हातमा, अनि उसलाई छुट्टै छुट्याएर दिन्छ। मैले हिजो नि 500 मात्रै देऊ भनेको, मलाई 5,000 दिनु आएको थियो। बुवामा दिदी 1,000 लिएर हेमराज भाइले भनिदियो, उही बाबुले 1,000 दिइहाल्यो। फेरि पछि जाने एउटा बाबुले नि ल हेमराज मबाट है 500 भने उहीलाई दियो, 1,500 पैसा कता कता बोकेर हिँड्छ थाहा। जुत्ता किन्न जानुभयो? किन्नु गएको होला। चप्पल अस्ति कहाँ गएर हराइदियो नै यहाँ चप्पल, कसको थाङ्ना पो लगाएर आएको थियो, अब त्यो फालेर अर्को लाउँछु म, किन्नु जान्छु भनिरहेको थियो। त्यतै भाग्यो होला बाबु। कालमुडा तलतिर हो नि, कालमुडा गएको छ बाबु, यो तल सुखोरादेखि तल त्यो स्कुल छ नि, स्कुलदेखि के छ तार पो गयो कता गएछ त बुवा? के सब तारै गएको नि बाबु, के गर्ने छ त्यसको पछि लागेर हिँड्नु नि हामी भ्याउँदैन सक्दैन। म नि म एक्लो काम गर्ने बाबु, अब छोरा त्यस्तै बा नि बिरामी यो दुई भन्ने के को काम गर्ने मलाई, के सघाउने, जे गरे नि म एउटा, के गर्ने, दुःख छ बाबु, चिन्ता छ। साधारण दर्शकबिनहरू, हामी अझै पनि हामीले
हिमराज दाईलाई भने भेट्न सकिरहेको छैनौँ, उहाँ घरमा हुनुहुन्न रहेछ। हिजोदेखि नै हामीले सम्पर्क गरेर पनि हामीले उहाँलाई भेट्न जाऊँ भन्न सकेनौँ, अहिले घरमा हुनुहुन्न रहेछ। अब आमाले पनि भनिहाल्नुभयो उहाँ चाहिँ कहाँ जानुहुन्छ भने थाहा हुँदैन अरे। हेरौँ, हामी अझ केही बेर बस्नेछौँ, हामी लगभग 3 घन्टा भइसक्यो हामी उहाँलाई कुरेर बसेको घरमा। आशा छ उहाँहरू आउनुहुनेछ र तपाईँहरू समक्ष हामीले भिडियो लिएर आउनेछौँ। यद्यपि यो भिडियो भने हामीले उहाँ आउनुभएर त्यो उहाँसँगको भिडियो बना हालेको केही समय पछाडि यो भिडियो हाल्नेछौँ। अहिलेको लागि भने हामी यस भिडियोबाट अन्त्य गर्न चाहन्छौँ र तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।